नमस्कार, स्वागत छ यहाँलाई सङ्घर्ष अनलाइन मिडियामा। म सबिना श्रेष्ठ। आजको पाहुना हुनुहुन्छ हाम्रो बहुभाषी कवि, अन्तर्राष्ट्रिय कवि, साहित्यकार सन्तोष कुमार पोखरेल हुनुहुन्छ। उहाँलाई म केही क्वेसनहरू सोध्दैछु। उहाँले चाहिँ आफ्नो भाषा कतिवटा भाषामा लेख्नुभएको छ र कतिवटा किताबहरू निकाल्नु भएको छ। उहाँले आफैले भन्नुहुनेछ। आफ्नो जन्मस्थल, आफ्नो परिचय उहाँले नै दिनुहुनेछ। स्वागत छ सर यहाँलाई। नमस्कार, धन्यवाद। अब उहाँले भन्नुभयो, म आज अस्ति विराटनगर आइपुगेको छु। विराटनगर भनेको पूर्वको एउटा साहित्यिक उर्वर नगरीको रूपमा मैले यहाँ दिएको छु। एउटा साहित्यकारको नाताले यो हाम्रो नेपालको सम्पूर्ण पूर्वलाई विराटनगरले प्रतिनिधित्व गरेको मैले चाहिँ अनुभव गरेको छु। अब आज तपाईसँग भेट भयो। हुनु त अब हाम्रो केही महिना अगाडि यही विराटनगरमा स्रष्टा साहित्य स्रष्टा समाजले मेरो लागि एउटा कार्यक्रम आयोजना गर्नुभएको थियो साथीहरूले। त्यसबाट त्यस बेला म आएको थिएँ। अहिले फेरि मलाई यहाँ आउन जुर्यो, आनन्द अनुभव गरिराखेको छु। अब मेरो नाउँ सन्तोष कुमार पोखरेल। अब सुनिहाल्नुभयो दर्शकहरूले। म 6वटा भाषामा लेख्छु, अङ्ग्रेजी, हिन्दी, रसियन लगायत। अनि हाम्रा यहाँका लोकल डायलेक्ट थारू र मैथिलीमा पनि लेख्छु। मेरा अहिलेसम्म 11वटा मात्रै पुस्तकहरू, कृतिहरू प्रकाशित छन् र सबै चाहिँ नै उसमै हुन्, कविता विधामा हुन्। र तत्कालै मेरो एउटा अङ्ग्रेजीको निबन्ध सङ्ग्रह निस्किँदैछ अनि एउटा कथा सङ्ग्रह पनि निस्किँदैछ। अहिलेसम्म कतिवटा किताब निकालिसक्यो? 11वटा आएको छन्। अब फुटकर कविता त मेरा हजारौँ छन्, हजारौँ। अब मैले थाहा छैन, मेरो के बानी छ भने लेख्यो फेसबुकमा पोस्ट गरिहाल्यो, र प्रायः जसो म आजकल चाहिँ नि नेपाली, हिन्दी, अङ्ग्रेजी र रसियन लेखिराखेको छु। कहिलेदेखि लेख्न थाल्नुभयो हजुर? मैले लेख्न थालेको म 13 वर्षको उमेरमा हाई स्कुलमा पढ्दाखेरि, त्यो बेला 8 क्लास पढ्थेँ। भानुभक्तको जयन्तीमा मैले लेखेर त्यो एउटा प्रतिस्पर्धा भएको थियो कविहरूको। त्यस सानै थिएँ म, 2nd पोजिसन मैले पाएको थिएँ। गदगद भएको थियो। त्यही बेलादेखि मेरो निरन्तर अहिलेसम्म मैले कविताहरू लेखेकै छु, निबन्ध लेख्छु, कथा लेख्छु। हजुरको रचना पढेर जे होस् पाठक खुसी छन्? अब मलाई थाहा छैन कतिको खुसी छन्, कतिको खुसी छैनन्। पाठकहरूले पढ्न चाहिँ पढिराखेका छन्। कतिको प्रतिक्रिया पाउनु भएको छ पाठकहरूबाट? प्रतिक्रिया आउँछन्, सन्तुष्टि हुनुहुन्छ? म एकदमै सन्तुष्ट छु। ऊर्जा मिलेको छ? एकदम ऊर्जा मिलेको। म इन्जिनियर हुँ, सिभिल इन्जिनियर, हाइड्रो पावर। र त्यसबाट मलाई जति चाहिँ नि सन्तुष्टि छ, त्योभन्दा धेरै गुणा बढी यो लेखनबाट मलाई सन्तुष्टि छ। आफ्ना सन्तुष्टि नै एकदम आयु हो भन्छन् नि। हो, मान्छे सन्तुष्ट हुन सक्यो भने दीर्घायु हुन्छ, रोग लाग्दैन त्यसलाई। अनि जहिले पनि ऊ एकदम फुर्ती रहन्छ, जवान जस्तो रहन्छ। किनभने हाम्रो क्रिएटिभ माइन्ड हुन्छ लेखकहरूको। यो सृजनशीलताले चाहिँ नै मान्छेको आयु थप्ने काम गर्दछ, ऊर्जा दिन्छ। अनि यो पोखरेली छन्दमा पनि लेख्नुहुन्छ हजुरले? होइन, पोखरेली छन्द हो। पोखरेली छन्द मेरो आविष्कार हो अघि। र यो पोखरेली छन्द अङ्ग्रेजीमा पोखरेली नट्स भनेर हाम्रो प्रतिलिपि अधिकार कार्यालयले मलाई चाहिँ नै त्यसको एउटा प्रमाणपत्र, कपिराइटको प्रमाणपत्र पनि दिएको छ। र अहिले अङ्ग्रेजी, हिन्दी र नेपालीमा व्यापक रूपमा यसमा यो छन्दमा कविताहरू लेख्ने काम भइरहेको छ। अरू कविहरूले पनि लेखिराख्नु भएको छ। र निकट भविष्यमा एउटा नेपालीमा पोखरेली छन्दमाथिको कविता सङ्ग्रह निस्किनेछ। र एउटा वर्ल्ड एन्थोलोजी पनि अङ्ग्रेजीमा धेरै देशका कविहरूले त्यसमा भाग लिनुहुनेछ। एउटा विश्व कविता सङ्ग्रह पनि म निकाल्ने जमर्को गरेको छु, मैले निक्लिन्छ। यो अभियान नै हो हजुरको? पोखरेली छन्द हाम्रो अभियान हो। किनभने यो नेपालको साहित्यकारले विश्व काव्य जगतलाई एउटा योगदान दिएको छ। एउटा नयाँ चाहिँ स्ट्रक्चरको
पोएट्री कसरी लेख्न सकिन्छ जसमा थोरै शब्दमा धेरै भावनाहरू अभिव्यक्त गर्न सकियोस् भनेर। र यसबारेमा मैले एउटा लेख लेखेको थिएँ, 2टा लेख लेखेँ। ती लेखहरू चाहिँ विश्वका 6-7वटा भाषामा प्रकाशित भइसके, अनुवादित भएर। त्यसलाई पोखरेली नोट्स भने डेल्भिङ इन्टु द आर्टिस्ट्री अफ पोखरेलियन स्टेन्जाज भनेर मैले लेखेँ हो। र यसको पोखरेली छन्द भन्ने चाहिँ नामाकरण चाहिँ हाम्रो त्रियुगा बहुमुखी जनता बहुमुखी क्याम्पसका प्रोफेसर रविन्द्र राजा शाहीले यो नामाकरण गर्नुभएको। यो मेरो पोखरेली नोट्सलाई पोखरेली छन्द लेख्नुपर्छ है सर, यसमा नेपालीपन आउँछ किनभने यो त हाम्रो नेपालको देन हो नि त भनेर भन्नुभयो। अनि त्यसलाई अहिले हामीले नेपालीमा चाहिँ पोखरेली छन्द भनेर लेख्ने गरेका छौँ। अब यो कविता विधा चाहिँ के हो त? कविता विधा भने के हो भने कविता विधा भनेको साहित्यको जग हो, आधार हो कि पोएट्री द फाउन्डेसन अफ लिटरेचर भन्छ नि, फाउन्डेसन हो। र यो के छ भने यो काव्य जगत कस्तो राम्रो छ भने अब यसमा छन्दका कविताहरू है, बेछन्दका कविताहरू, बेछन्दका त कवितै हुँदैनन्, मेरो बिचमा लयात्मकता नभइकन कविता हुँदैन। गद्यलाई एउटा चाहिँ चङ्गाको यो पुच्छर जस्तो बनाएर जुन लेख्ने चलन छ त्यो कविता हुँदैन। त्यसमा कहीँ न कहीँ अन्त्यानुप्रास मिलेको हुनुपर्छ है, इन्टरमिडिएट कुनै लाइन छोडेर भए पनि त्यसमा लयात्मकता हुनुपर्छ। र एक सासमा केही अनुच्छेदहरू चाहिँ नि पाठकले चाहिँ नि पढ्न सकोस्, त्यो हो कविता। त्यसमा लालित्याउलाई लेख्छ किनभने जुन कुरामा ऊ के अरे एकदमै विश्वस्त हुन्छ, जुन कुरा उसलाई ज्यादै मनपर्छ, जुन कुराले उसको हृदय छोएको छ अनि मन मस्तिष्क छोएको छ, जुन कुरामा उसको भावुकता चाहिँ नि बहरिएर आउँछ है, त्यसमा जुन कुरामा ऊ स्वस्फूर्त रूपमा अभिव्यक्त गर्न सक्छ, जुन कुराका बारेमा आफ्ना भावनाहरू शब्दहरू चयन गरेर हो त्यही कविता हो। त्यो कविता आफ्ना लागि पनि लेखिन्छ अनि समाजका लागि लेखिन्छ, प्रेमका लागि लेखिन्छ, सौन्दर्यका लागि लेखिन्छ, प्रकृतिका लागि लेखिन्छ, समग्र जीवनका लागि लेखिन्छ। यदि जीवनका लागि नै लेखिँदैन भने कविता के का लागि हैन? यो त्यसै हुनाले कविताहरू त्यसैका लागि लेखिन्छ। र म कविताहरू पहिला म मेरा लागि लेख्छु। मेरा लागि यस मानेमा कि जुन चिजले मेरो हृदय छोएको छ त्यो मेरो हो, त्यसो हुँदा त्यस चिजका लागि लेख्छु। जे होस् आत्मसन्तुष्टिको लागि चाहिँ कविता लेखिन्छ हैन त? हो, जहिले पनि कविले त्यो कविताबाट आत्मसन्तुष्टि पाउनुपर्छ, नभए त्यो कविता उसले लेख्छ केरेर फाल्छ। जबसम्म आत्मसन्तुष्टि हुँदैन त्यसले त्यसलाई प्रकाशित गर्दैन भन्ने मान्यता म राख्दछु। यति धेरै भाषामा कविता लेख्ने उजार चाहिँ कहाँबाट मिल्यो हजुरलाई? होइन, यस्तो छ किन भावना अभिव्यक्त गर्न शब्द चाहिन्छ होइन। त्यसमा कविको चाइनाले चाहिँ द बेस्ट इन्टरनेसनल पोएट अवार्डले सम्मानित गरेको छ। अनि 10वटा कन्ट्रीले, अमेरिका, जापान, जर्मनी लगायतका कन्ट्रीहरूले द गोल्डन राइटर अफ द वर्ल्ड भनेर विश्वको के अरे स्वर्णिम लेखकको उपाधिले सम्मान गरेछ, धेरै सम्मान गरे। अनि यो साहित्यमा त एकदम विकृति छ। यो सम्मान र पुरस्कार चाहिँ आफन्तलाई मात्रै दिने, आफ्नो गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएर दिने, यस्तो यस्तो पनि भन्ने कुराहरू आइरहेछ नि, यसमा के भन्न चाहनुहुन्छ? अब यो तपाईँले उठाएको कुरा सही हुनसक्छ, मलाई थाहा भएन। अब यो नेपालको कन्टेक्स्टमा यो होला, तर अन्तर्राष्ट्रिय कन्टेक्स्टमा यस्तो हुँदैन। त्यहाँ ज्युरी हुन्छ होइन, बोर्डले डिसाइड गरेर हाम्रा कृतिहरूको मूल्याङ्कन गरेर हामीले पुर्याएको योगदानको फेभर भएको हुनसक्छ त्यहाँ। अनि आफन्तहरूको नातागोता पनि भएको हुनसक्छ। मलाई यो नेपालको के थाहा छैन। यहाँ त राम्रा छानिएनन्, हाम्रा मात्रै छानिए भन्ने गुनासो धेरै आएको छ र नि। होला होला होला, मलाई थाहा भएन। राम्रा पनि हुनु पऱ्यो, हाम्रा पनि हुनु पऱ्यो, तर राम्रा चाहिँ नै हुनु पऱ्यो। अन्त्यमा पाठकलाई के भन्न चाहनुहुन्छ त? दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब मेरा दर्शकहरू चाहिँ नि साहित्य प्रेमी दर्शकहरू बढी हुनुहुन्छ होला। साहित्यलाई प्रेम गरिदिनुहोस् र हाम्रो भाषालाई चाहिँ नि मलजल गर्नुपर्छ। साहित्य हाम्रो अलिकति समृद्ध बनाउनुपर्छ। अहिलेको जगतमा मैले गरिरहेको छु यो काम, नेपाली भाषालाई विभिन्न भाषामा अनुवाद गर्ने
र म आफू स्वयं चाहिँ नि ओरिजिनल्ली अङ्ग्रेजीमा र रसियनमा पनि लेख्ने, हिन्दीमा पनि ओरिजिनल्ली लेख्छु, म त्यो ट्रान्सलेट गर्दिनँ। त्यसो हुनाले अनि मैले चाहिँ नि मेरा भावनाहरू, एउटा नेपाली कविका भावनाहरू विभिन्न भाषामा लेखेको छु। नेपाललाई मैले चिनाउने काम गरेको छु र साथीहरूले, कविहरूले, पाठकहरूले खुब पढिदिनु होला। मेरा पुस्तकहरू पनि पढिदिनु होला। मेरा पुस्तकहरू 10-11वटा छन्। अङ्ग्रेजीको केही अगाडि भर्खर निस्किएको, 2 वर्ष भइसक्यो, द वार एन्ड अदर पोएम्स भन्ने छ। त्यसमाथि यो युनिभर्सिटीका प्रोफेसरले रिसर्च पेपर पनि लेखिसक्नु भएको छ। द वार एन्ड अदर पोएम्सका केही कविताहरू रसिया र युक्रेन वारको विरुद्धमा लेखिएका छन्, होइन। अब अहिले फेरि मिडल इस्टमा वारको चाहिँ चटारो चलिरहेको छ। त्यसमा पनि मेरो धेरै कविताहरू मैले लेखिसकेको छु अङ्ग्रेजी भाषामा धेरै जसो। अनि अब हिन्दीमा पनि छन् ती कविताहरू, रसियनमा पनि छन् ती कविताहरू। रसिया गएर नै मैले वार बन्द गर भनेर पनि मैले भने। त्यसो हुनाले खुब पढिदिनु होला। मेरो किताबहरू पनि पढिदिनु होला। फेसबुकमा मेरा कविताहरू हजारौँ कविता छ, ती पनि पढिदिनु होला। अब उहाँ हाम्रो सबिनाजीको चाहिँ नि शङ्खघोष पनि पढिदिनु होला। त्यसले पनि मेरा कविताहरू निकाल्छ। कहिलेकाहीँ यहाँको न्युज सृष्टिले पनि निकाल्छ, कहिलेकाहीँ, होइन। खुब पढिदिनु होला, लेखी पनि दिनु होला। तपाईँहरू पनि लेख्नु होला। साहित्यको जय होस्। हस्, धन्यवाद सर। काठमाडौँदेखि आएर हाम्रो शङ्खघोष मिडियामा हजुरको अमूल्य समय खर्चेर काठमाडौँदेखि आएर हाम्रो यो शङ्खघोष मिडियामा हजुरको कुराहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद।